सो हेलो एन्ड नमस्ते एभ्रिवान है साथीहरू। सो आज चाहिँ हजुरहरूलाई के देखाउन गइरहेको छ भने मलाई चाहिँ एउटा साथीले गिफ्ट दिइरहेको छ होइन, गोप्रो है 4K। सो हुन्छ नि त्यो चाहिँ लाग्छ होला सायद 2-4 हजार है। सो आज म तपाईँहरूलाई देखाउन गइरहेको छु होइन, अनबक्सिङ गर्न गइरहेको छु। सो मैले पनि राखेन है, सो हेर्न गइरहेको छु, हजुरहरूलाई पनि देखाउन गइरहेको छु होइन। सो हेरौँ है त, मैले चाहिँ ल्याइसकेर छ अगाडि नै छ होइन। मैले चाहिँ यो अस्ति दिएको तर हेरेको खान के मैले राखिरहेको थियो। ओ गोप्रो है, क्यामेरा हो है, क्युआर पनि रहेछ है, देख्न सक्नुहुन्छ। ओमा थ्याङ्क यू सो मच साथी है, मेरो बेस्ट हो होइन। साथी एकदमै मिल्ने साथी हो, उसले चाहिँ मलाई होइन गिफ्ट गराएको गोप्रो है। ओ माई गड के हो यार, सुरुमा त हेरिदिउँ न यार। ओइ के हो यार, आमा ओइ बब्बाल छ यार, सही देख्न सक्नुहुन्छ कति बब्बाल छ है। सो कति पर्छ थाहा छैन, सो म पनि किन्ने अवस्थामै थिएँ अलिक पछि है। तर यो चाहिँ होइन, सो हुन्छ नि गोप्रो हिरो 10, 11, 12 हुन्छ नि, आइसक्यो कहिले त कति आइसक्यो होइन। र पैसा नभएर सो यस्तै हो होइन। सबै कुरो सबै चिज भनेको भन्नु साथी सम्झिनु साथी आउँदैन होइन। सो हुन्छ नि धैर्य गर्नुपर्छ, कमाउनु पर्छ, रमाउनु पर्छ अनि मात्र हो कि सबै कुरा होइन। त्यही भएर उही के यार, ल है त अनबक्सिङ गरौँ के हुँदो रहेछ त। सो गोप्रो है, हुँदो रहेछ त्यस्तो है, के लाग्यो उही के हो। एउटा डायरी पनि हुँदो रहेछ है, स्पोर्ट्स देख्न सक्नुहुन्छ स्पोर्ट्स। वाइफाई एफएसडी 2.0 होइन, 12 MP बिस्तारै गर्दै जाउँ। सो उही रिमोट उही बल्लोन रहेछ है, यो सायद भिडियोको होला, यो फोटो क्लिक गर्नको लागि है। सो हेर्दै जाउँ सो रिमोटहरू राख्नु है। सबैभन्दा सुरुमा चाहिँ यसलाई ओपन गरेर हेरौँ है त, सो कसरी हो त थाहा छैन होइन। हेरौँ न यहाँ छ नि होइन, यो के काम यो भएको के काम होइन, सबै देखाइहाल्छ तर मलाई आउँछ यो खोल्न। सो हेरौँ है त, तर यो झिक्दिउँ। उही उमा त्यो यार गोप्रो 4K, सो 2.4G होइन। सो वाइफाई चल्ने रहेछ, उही बब्बाल यार देख्न सक्नुहुन्छ होइन। अब यसबाटै भिडियो बनाउनु पर्छ बिस्तारै थरथरै होइन। तर योभन्दा क्वालिटी चाहिँ मलाई अर्कैमा लाग्छ जस्तो। अब 4K बनाएको होइन, 4K त एकदमै राम्रो आउनु पर्ने हो, तर हुन्छ नि ऊ त हो कपी हो होइन, कस्तो आउँछ थाहा छैन जस्तो। सो अनबक्सिङ गरेर हेरौँ है त अब ओपन गरेर। ब्याट्री छैन है, ओए के हो यार, सही छ त। ओइ बब्बाल छ देख्न सक्नुहुन्छ है 4K अल्ट्रा। क्यामेरा ठिकै रहेछ, क्यामेरा ठिकै रहेछ है। सो मेमोरी कार्ड चाहिने रहेछ होइन, ठिक छ। उही रिमोट हेरौँ न, उही रिमोटले पनि चल्ने रहेछ यहाँ। यही माथितिरको रेकर्ड, तलतिरको फोटो क्लिक गर्ने है। सो यति नै हो साथीहरू होइन, यस्तो हुँदो रहेछ होइन। यसलाई चाहिँ पढ्यो होला सायद, मलाई पनि मैले नेटमा हेर्दा चाहिँ होइन 2000देखि 3000 6000सम्म पाउँछ होइन, 4000 3-4,000सम्म पाउँछ सायद। यो त्यस्तै 2-3-4 के बिचमा हुनसक्छ, 25 3देखि 4 को बिचमा होइन। सो हजुरहरूले पनि लिन सक्नुहुन्छ होइन, अहिले त अनलाइनमा जता पनि देखिहाल्छ। सो होइन लिन सक्नुहुन्छ। त्यही नै हो, हजुरहरूले होइन भ्लग गर्न चाहनुहुन्छ होइन भने चाहिँ एकदमै बेस्ट हुन्छ होइन। सिक्ने रमाउने भनेको होइन हामीमै हो। अब पछि त अब के हो बुढो भएपछि मेमोरिज रहन्छ क्या होइन, हो कि नै। युट्युबमा अपलोड गर्नुहोस् होइन, फेसबुकमा मिलाउने फेसबुकमा पनि गर्नुहोस्, अलि हेर्ने त हो सबैले, के गर्ने होइन, त्यही त हो। सो देख्न सक्नुहुन्छ यही नै हो। अरू पनि हेर्छौँ न होइन के छ। उही यस्तो हुँदो रहेछ के हो नाम चाहिँ थाहा छैन होइन, सबै खोल्दैन के छ र।
कतिवटा यहाँ सामानहरू त आम्मा है। सो म चाहिँ एक बेडमा होइन गरिरहेको छु, टेबलहरू छैन। के यार, ओ माई गॉड अरे ऊपर हुँदा त के यार सामानहरू त आम्बो यार। सो मसँग चाहिँ हेलमेट पनि छ होइन, बाइक पनि छ नि त, म मोबाइलले नै भ्लगहरू गर्ने हो हल्का होइन, त्यही नै हो है। देख्न सक्नुहुन्छ है। ओ के यार, यो सायद यहाँ राख्ने होला, यहाँ होला के हो कहाँ हो के यार साथीहरू, एकदम क्योर म थाहा भएन होइन। यो नआएपछि यस्तै हो कि यो यहाँ जस्तो लाग्यो। ओइ लाग्दैन त, कहाँ हो यो यही हो होइन। लगाइहेरौँ न के गर्दैछ यहाँ चाहिँ सबै त्यो सस्तै हेलमेट माथि राखेर हिँड्नलाई यसरी होइन। बुझे यार, थाहा पाएँ। सो यसलाई चाहिँ यहाँ हाल्यौँ होइन, पार्टी के भन्ने त यहाँ नाम हेर्नु पर्ने हुन्छ। ओइ लाग्यो नि त। सो साथीहरू देख्न सक्नुहुन्छ होइन, यस्तै हो, साथीले दिएको गिफ्ट हो होइन। सो थ्याङ्क यू सो मच साथी है। थाहा भयो टक्कै यस्तो गर्ने हेलमेटको माथि होइन, टक मसिर है। गोप्रो पनि लगाइदिउँ न होइन। ओके अल्ट्रा ओइ छोयाक ओइ यताउता मिस्टेक भएछ लागेन रहेछ है राम्ररी। सो म यसबाट पनि भ्लग गर्छु है त ल, एकछिन है त। सो हेरिदिउँ, मसँग मेमोरी पनि साथमै छ, लिइरहेको थिएँ होइन। हेरौँ मेमोरी, हजुरसँग मेमोरी कार्ड छैन भने मेमोरी कार्ड लिनुपर्ने हुन्छ है। सो त्यही नै हो है। ओइ हुन्छ रेजुलेसन रहेछ होइन, इभी रहेछ, मोसन डेडिकेसन रहेछ, साइक्लिङ रेकर्ड रहेछ, रेकर्ड अडियो रहेछ है। ओ बब्बाल रहेछ। रेजुलेसनमा जाउँ न, रेजुलेसन होइन, हामी रेजुलेसनमा जाउँ। कच्चामा फोकेमा जाने अनि कहाँ 120मा जान्छ यार त। यो हो नि त, म भिडियो गर्छु है त साथीहरू है। यसलाई चाहिँ फन्काइदिउँ, यो राखौँ अनि गरौँ। उल्टो भयो यस्तो गर्ने हो होइन, देख्न सक्नुहुन्छ। म चाहिँ राख्न गइरहेको छु र भिडियो गर्न गइरहेको छु यसबाट है। कडक खत्तम भइगयो नि यार होइन, मेमोरी कार्ड बोलाइदिएछ यार। सो सरी एभ्रिवान, यसबाट फेरि म देखाउँछु होइन हजुरहरूलाई गरेर भिडियो कस्तो हुँदो रहेछ। अहिले चाहिँ यो यहीँ राखौँ, बब्बा रहेछ यार। स्टिकर हो क्या टाँस्नु रहेछ यार, बब्बा ल, राम्रो लाग्यो एकदमै होइन, बेस्ट लाग्यो। सो अब यो के गर्ने फेरि, सायद यो उसमा
लिएर जाने होला होइन के गर्नु थाहा छैन धेरै देख्न सकिन्छ होइन यहाँ चाहिँ सामानहरू के हो सो हामी बिस्तारै गर्छौँ यी रहेछ सामान चाहिँ होइन गाइज जस राम्रो लाग्यो बबाल लाग्यो सो हजुरहरूले लिन चाहनुहुन्छ भने बजारमा जानु होला होइन हजुरहरूले होइन दराजतिर होइन जेमा पनि पाइहाल्छ अहिले त अनलाइन होइन सो मार्केटतिर जता पनि पाइहाल्छ अनलाइन डेलिभरी गर्दा पनि हुन्छ होइन सो हजुरहरूको इच्छा है जस मलाई ठिक लाग्यो होइन यो अब यो एउटा भइगयो जस थ्याङ्क यू सो मच साथी फेरि पनि हजुरहरूले अर्को लिन सक्नुहुन्छ नयाँ नयाँ अहिले त बजारमा होइन न्यू मोडल आइसक्यो अरू कुराहरू होइन सो लिन सक्नुहुन्छ भन्दै बिदा हुन्छु है त ल लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन सो हेरिदिनुहोस् है राम्ररी अनि है त ओके बाई सी यू फेरि अर्को भिडियोमा भेटौँ न है त